नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा स्वास्थ्य सेवा ऐन आएको दिन फागुन 15लाई स्वास्थ्य सेवा दिवसको रूपमा मनाइने गरिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार 23औं स्वास्थ्य सेवा दिवस मनाएको छ। नेपालमा स्वास्थ्य सेवालाई उपचारात्मक, प्रतिकारात्मक र प्रवर्धनात्मक स्वास्थ्य सेवा गरी 3 भागमा बाँडिएको छ। 2 दशकमा नेपालको स्वास्थ्य क्षेत्रमा ठूला उपलब्धि हासिल गरेको छ। स्वास्थ्य क्षेत्रको कभरेज र गुणस्तर समेत बढेको छ। कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारमा पनि नेपालले उदाहरणीय काम गरेको छ। स्वास्थ्य सेवा दिवसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। विश्वमा महिलामा हुने क्यान्सरमा स्तन क्यान्सर पहिलो नम्बरमा पर्दछ। स्तन क्यान्सरलाई सुरुको अवस्थामा पहिचान गरेर उपचार गर्नुपर्ने विशेषज्ञहरूको भनाइ छ। स्तन क्यान्सरको जोखिमबाट कसरी आफूलाई सुरक्षित राख्ने तथा समयमै निदान गरी उपचार गर्ने भन्ने बारेमा विशेषज्ञसँग स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार 23औं स्वास्थ्य सेवा दिवस मनाएको छ। मन्त्रालयले देशभरका स्वास्थ्य संस्थालाई उपलब्ध स्रोत साधनको प्रयोग गर्दै स्वास्थ्य सम्बन्धी कार्यक्रम गर्न आग्रह गरेको थियो। सोही अनुसार मन्त्रालयले केन्द्र स्तरमा कार्यक्रम गरेको छ। नेपालमा स्वास्थ्य सेवा ऐन आएको दिन फागुन 15लाई स्वास्थ्य सेवा दिवसको रूपमा मनाइने गरिन्छ। मन्त्रालयले हरेक वर्ष फागुन 15 गतेका दिन स्वास्थ्य सेवा दिवस मनाउँदै आएको छ। जोखिममा खटिनुभएको साथीहरू होस्, जिल्ला अस्पतालमा खटिनुभएको साथीहरू होस्, 649 लगायत 753 आधारभूत अस्पतालमा खटिएका साथीहरू हुनुहोस्, सबैले असाध्यै राम्रो काम गर्नुभएको छ। यसको लागि हामी सम्मान गर्न चाहन्छौँ। मैले गत जेठमै भनेको थिएँ, सम्माननीय प्रधानमन्त्रीलाई हामी आगामी दिनको एउटा स्वास्थ्य प्रणालीमा ठुलो परिवर्तन हामीले ल्याउनुपर्ने छ। ठुलो योगदान गर्नुभएको छ। हामीले सम्मान धेरै दिनुपर्ने छ। यो गणतन्त्र दिवसको दिवसमा हामीले जुन राष्ट्रिय एकता दिवसकोमा हामी जुन सम्मान गर्ने कार्यक्रम गरेका थियौँ, तपाईँले गर्ने सम्मानमध्ये 1/3 सम्मान चाहिँ स्वास्थ्यकर्मीहरूले पाउनुपर्ने हुन्छ भन्ने भनेका थियौँ। मलाई लाग्छ यहाँहरूले फर्केर हेर्नुभयो भने असोज 3 गते संविधान दिवस र राष्ट्रिय एकता दिवसको दिन घोषणा गरिएका राष्ट्रिय सम्मानका पुरस्कारहरू चाहिँ धेरै मलाई लाग्छ स्वास्थ्यकर्मीहरूले प्राप्त गर्नुभएको छ। यो पनि राष्ट्रले दिएको सम्मानको रूपमा मैले महसुस गरेको छु। मैले आफूले त्यतिखेर चाहिँ सरकारसँग चाहिँ भनेको कुराको चाहिँ गरेका थियौँ र त्यतिखेर हामीले के प्रतिबद्धता व्यक्त गरेका थियौँ सम्माननीय प्रधानमन्त्री तत्कालीन मन्त्रीसँग भन्दाखेरि यो सम्मानले हामीलाई पुग्दैन। हामी कोभिडको विरुद्धमा लडाइँ लडिरहेका छौँ। जब हामी कोभिडको विरुद्धको लडाइँलाई हामी एउटा गतिमा व्यवस्थापन गर्न सक्छौँ, यसका उपचारका प्रणालीहरूलाई हामी व्यवस्थापन गर्न सक्छौँ, त्यसपछि ओभरअल स्वास्थ्य संस्थाभित्र काम गर्नुभएका साथीहरूलाई हामीले पुरस्कृत गर्नुपर्ने हुन्छ, सम्मानित गर्नुपर्ने हुन्छ। नेपालमा स्वास्थ्य सेवालाई उपचारात्मक, प्रतिकारात्मक र प्रवर्धनात्मक स्वास्थ्य सेवा गरी 3 भागमा बाँडिएको छ। मन्त्रालयले केन्द्रदेखि जनताको घर दैलोसम्म स्वास्थ्य सेवाको सञ्जाल विस्तार गरी योजनाबद्ध ढङ्गले प्रभाव गर्दै आएको छ। प्रतिकारात्मक स्वास्थ्य सेवामा काम गरेको केही उपलब्धिका रूपमा देशलाई पोलियो मुक्त भएको, दादुरा निवारण, नवजात शिशुमा हुने धनुष्टङ्कार निर्मूल, कालाजार र कुष्ठरोग निवारणको अवस्थामा पुगेको छ। त्यसैगरी प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको संक्रामक रोगहरूको नियन्त्रणमा पनि उपलब्धि हासिल भएको छ। नेपालमा स्वास्थ्य क्षेत्रमा गरेका उपलब्धिहरूलाई विश्वले प्रशंसा मात्र नगरी उपलब्धिलाई मनन गरी पुरस्कृत समेत गरेको छ।
स्वास्थ्य क्षेत्रको कभरेज र गुणस्तर समेत बढेको छ। ठूलो सञ्जाल भएको स्वास्थ्य क्षेत्रका संस्थाहरूमा स्वास्थ्य कर्मीहरू खटिएका छन्। धेरै स्वास्थ्य कर्मीहरू दक्ष, तालिम प्राप्त र अनुभवी छन्। कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारमा पनि नेपालले उदाहरणीय काम गरेको छ। आगामी दिनमा पनि यहाँहरूको यो क्रियाशीलताको मैले अपेक्षा पनि गरेको छु, किनभने कोभिड-19 विरुद्धको सङ्घर्ष सकिएको छैन, सङ्क्रमण घटेको छ तर जोखिम हटेको छैन, जोखिम घटेको छैन र त्यो हामी एउटा नयाँ चरणमा, खोपको चरणमा प्रवेश गरेका छौँ। सार्कमा हामी दोस्रो गइयो खोप अभियानको। हाम्रो सफलतापूर्वक खोप अभियान चलिरहेको छ र निरन्तर रूपले जारी रहन्छ। जबसम्म हाम्रा लक्षित समूहले खोप प्राप्त गर्दैनन्, जबसम्म त्यो जनसङ्ख्या जबसम्म खोप प्राप्त गर्दैन, त्यस बेलासम्म नेपाल सरकारले यो खोप अभियान जारी राख्छ र यसका सुनिश्चितताका अन्य, यद्यपि यो प्राप्त गर्न कठिन छ। खोप अहिले विश्वमा मैले पहिले पनि भन्ने गरेको छु, यो राजनीतिक कमोडिटी भएको छ, पैसा भएर पनि पाइँदैन र यसका लागि अन्य सचिवजीले भनेअनुसार हामी धेरै एथिकल, वास्तवमा शुद्ध भाषामा भन्ने भने हामी कतिपय ठाउँमा गिरेर ल्याएको हो। यो चाहिँ त्यो गिरिया देखाउनु पनि भएको छैन, तर नगिरे भए आउँदा पनि आउँदैन। अझ पनि कति ठाउँमा गिर्नु पर्ने होला। तर के को लागि गिर्न लागेको भने स्वास्थ्य प्रणाली यो युद्धलाई जित्नको लागि हामी गिर्न तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ, हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटफुट्ट आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा
यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो। पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। विश्वमा महिलामा हुने क्यान्सरमा स्तन क्यान्सर पहिलो नम्बरमा पर्दछ। स्तन क्यान्सरलाई सुरुको अवस्थामा पहिचान गरेर उपचार गर्नुपर्ने विशेषज्ञहरूको भनाइ छ। स्तन क्यान्सरको जोखिमबाट कसरी आफूलाई सुरक्षित राख्ने तथा समयमै निदान गरी उपचार गर्ने भन्ने बारेमा विशेषज्ञसँगको स्वास्थ्य संवाद अबको क्रममा। विश्वमा महिलामा हुने क्यान्सरमा स्तन क्यान्सर पहिलो नम्बरमा पर्दछ। स्तन क्यान्सरलाई सुरुको अवस्थामा पहिचान गरेर उपचार गर्नुपर्ने विज्ञहरूको भनाइ छ।
स्तन क्यान्सरलाई सुरुको अवस्थामा पहिचान गरी समयमै उपचार गर्नु नै स्तन क्यान्सरलाई निर्मूल पार्ने अचूक अस्त्र हो। यदि यो क्यान्सरलाई समयमै पहिचान गरी समयमै उपचार गर्यो भने यसलाई 100% निर्मूल पार्न सकिन्छ। यदि ढिलो अर्थात् स्टेज 3 वा 4 मा पत्ता लागे यसको उपचार कठिन हुन्छ। अहिलेसम्मको वैज्ञानिक खोज तथा अनुसन्धानले स्तन क्यान्सर यही कारणले हुन्छ भन्ने पत्ता लगाउन सकेको छैन। तर जुन महिलाको दैनिक जीवनशैली स्वस्थ तथा अनुशासित हुन्छ उनीहरूमा स्तन क्यान्सरको जोखिम अरूभन्दा कम हुन्छ। त्यसैले शारीरिक व्यायाम, योग र पौष्टिक खानासँगै स्वस्थ जीवन निर्वाह गर्न र स्तन क्यान्सर सम्बन्धी केही शङ्का लागेमा चिकित्सकको परामर्श लिन विज्ञहरूले सुझाव दिएका छन्। स्तन क्यान्सरको जोखिमबाट कसरी आफूलाई सुरक्षित राख्ने र समयमै निदान गरी उपचार गर्ने भन्ने बारेमा हामीले विशेषज्ञसँग संवाद गरेका छौँ। हामी सबैलाई थाहा छ हाम्रो शरीर चाहिने को मुख्य एकाइ भनेको अथवा बेसिक युनिट अफ लाइफ हाम्रो बडीको बेसिक साना साना कोशिकाहरू हुन्छ। त्यो कोशिका साना कोशिकाहरू मिलेर चाहिँ तन्तु बन्छ र त्यो तन्तुहरू मिलेर चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गहरू बन्छ। र हाम्रो यो जुन शरीरको अङ्गहरू छ त्यसमा चाहिँ विभिन्न आफ्नो प्रकारको कोशिकाहरू हुन्छ। अब यो कोशिकाहरू जुन छ त्यो चाहिँ नियमित रूपमा त्यो कोशिकाहरू बढ्दै जाने सेलको डिभिजन भन्छ जुन चाहिँ कोशिका चाहिँ विभाजन भएर जाने र पुरानो सेल्सहरू चाहिँ मर्दै जाने र त्यो चाहिँ त्यहाँबाट हटाइने एउटा मेकानिजमहरू चाहिँ त्यो चाहिँ प्रोसेस चाहिँ भइरहेकै हुन्छ। हाम्रो शरीरमा चाहिँ एउटा चेक पोइन्ट्सहरू अथवा चेकिङ मेकानिजमहरू कन्ट्रोल गर्ने मेकानिजम हुन्छ जसले गर्दाखेरि चाहिँ के गरेर अब त्यो कुनै पोइन्टमा केही हाम्रो जुन सेल्सहरू बन्छ कोशिकाहरू त्यसमा केही डिफेक्ट छ भने अथवा केही फरक भरिएको छ भने चाहिँ त्यसलाई चाहिँ नै चेन्ज गर्ने अथवा त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कति बढ्ने यो सबै चिजहरू चाहिँ कन्ट्रोलमा हुन्छ। तर केही गरेर हाम्रो शरीरमा केही चेन्ज आयो जसले गर्दाखेरि चाहिँ त्यो चेक पोइन्टहरूमा अथवा कुनै जिनमा म्युटेसन भएर अथवा के कारणवश त्यो चेक पोइन्टमा चाहिँ हाम्रो केही डिफेक्ट भयो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो जुन नर्मल हुने कोशिकाहरू छ त्यो असाधारण कोशिकामा परिणत भयो र त्यसलाई कन्ट्रोल गर्न सकेन भने चाहिँ त्यो क्यान्सर सेल्समा परिणत भयो भने चाहिँ अनि त्यसपछि चाहिँ त्यो चाहिँ असाधारण रूपले अनियन्त्रित रूपमा बढ्न थाल्छ, वृद्धि हुन थाल्छ। त्यसलाई चाहिँ क्यान्सर रोग भन्ने क्यान्सर बन्न थाल्छ। अहिलेको समयमा एकदम धेरै मात्रामा देखिने क्यान्सरहरू चाहिँ कुन कुन हुन्? वर्ल्ड वाइड भनौँ विश्व सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा धेरै देखिने क्यान्सर रोग चाहिँ नि फोक्सोको क्यान्सर हो। पुरुषमा चाहिँ फोक्सोको क्यान्सर हो। त्यसपछि चाहिँ नि प्रोस्टेट क्यान्सर भन्छ र तेस्रो स्थानमा चाहिँ हामीले ठुलो आन्द्राको क्यान्सर कोलोरेक्टल क्यान्सर भन्छ र त्यसपछि चाहिँ नि पेटको क्यान्सर आउँछ र महिलामा हुने हामीले फेरि यो वर्ल्ड वाइड कन्टेक्स्टमै भन्दाखेरि चाहिँ नि सबभन्दा कमन चाहिँ नि ब्रेस्ट क्यान्सर हुन्छ र त्यसपछि चाहिँ नि कोलोरेक्टल क्यान्सर, त्यसपछि आएर फोक्सोको क्यान्सर अनि त्यसपछि बल्ल पाठेघरको क्यान्सर आउने गर्छ। तर हाम्रो नेपालको डेटा हेर्दाखेरि चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ सबभन्दा धेरै कमन पुरुषमा चाहिँ नि हाम्रो फोक्सोको क्यान्सर हुन्छ र त्यसपछि चाहिँ नि हाम्रो पेटको क्यान्सर हुन्छ। तेस्रो स्थानमा चाहिँ ठुलो आन्द्राको क्यान्सर र चौथो स्थानमा गएर चाहिँ नि मुखको क्यान्सरहरू हुने गर्छ। र महिलामा नेपालमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ पाठेघरको मुखको क्यान्सर छ र दोस्रो स्थानमा चाहिँ स्तनको क्यान्सर छ र त्यसपछि मात्रै अरू क्यान्सरहरू आउँछ। फोक्सोको लागि चाहिँ सबभन्दा धेरै हुन सक्ने कारण नै भनेको चाहिँ धुम्रपान हो। यो सुतिजन्य पदार्थ टोब्याको रिलेटेड नै हुन्छ धेरै जस्तो चाहिँ। हजुर, खासमा यो स्तन क्यान्सर किन हुन्छ, के कारणले हुने गर्छ? यही कारणले भनेर भन्न चाहिँ गाह्रो छ। वंशागत रूपमा जुन क्यान्सर हुन्छ त्यो एकदम थोरै मात्रामा हुन्छ, 5 देखि 10% मात्र हुन्छ। बाँकी चाहिँ त्यो क्यान्सर चाहिँ किन हुन्छ त्यो ठ्याक्कै एउटै कारणले चाहिँ हुँदैन। यसको लागि रिस्क फ्याक्टर्सहरू हुन्छ जसले गर्दा चाहिँ क्यान्सर हुन सक्ने सम्भावनाहरू हुन्छ जुन भनेको चाहिँ हाम्रो चाहिँ रिप्रोडक्टिभ एज ग्रुप भन्छ। त्यो भनेको चाहिँ नि हाम्रो महिनावारी छिटो सुरु हुनु र महिनावारी ढिलो एन्ड हुँदाखेरि चाहिँ नि ढिलो बन्द हुँदाखेरि चाहिँ हाम्रो त्यो रिप्रोडक्टिभ भएको टाइम चाहिँ किनभने हाम्रो
नारीहरूको चाहिँ शरीर चाहिँ नि हर्मोन्सले रेगुलेट गरेको हुन्छ। इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोन हुन्छ। त्यो इस्ट्रोजेनको एक्टिभिटी धेरै हुने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ छिटो महिनावारी हुने महिलाहरूमा, ढिलो महिनावारी बन्द हुने महिलाहरूमा, अनि अर्को चाहिँ बच्चा नभएका महिलाहरूमा, जसले स्तनपान नगरेका महिलाहरू हुन्छन्, उहाँहरूमा चाहिँ यो क्यान्सर चाहिँ अलि धेरै देखिन्छ। भनेको मतलब उहाँहरूलाई क्यान्सर हुन्छ भनेको चाहिँ होइन, तर उहाँहरूमा चाहिँ जेनरल जुन महिला पपुलेसन छ उहाँहरूमा भन्दा चाहिँ दाँच्दाखेरि चाहिँ धेरै देखिने हो। अनि अर्को चाहिँ नि भनेको ओबेसिटी भन्छ होइन, जुन मोटापन, शारीरिक व्यायाम कम भएका महिलाहरू हुन्छ उहाँहरूमा धेरै हुन्छ। अर्को चाहिँ इस्ट्रोजन भएको त्यो पिल्सहरू जुन धेरै लामो समयसम्म सेवन गरेका हुन्छ उहाँहरू पनि देखिन सक्छ। र अर्को चाहिँ नि अरू क्यान्सरमा जस्तै गरेर जुन यो धुम्रपान, यो अल्कोहल, मदिरा सेवनहरू छ उहाँहरू यो पनि रिस्क फ्याक्टर्स हुन्छ। तर हामीलाई जुन लाग्छ कि घरमा कसैलाई क्यान्सर छ अनि जुन यो वंशानुगत क्यान्सर एकदम कमन हुन्छ, त्यो चाहिँ त्यो वंशानुगत क्यान्सर भन्दा अरू कारणको क्यान्सर चाहिँ अलि धेरै कमन हुन्छ। यो ब्रेस्ट क्यान्सर चाहिँ महिलाहरूलाई मात्रै हुन्छ कि पुरुषलाई पनि हुन्छ? यो ब्रेस्ट क्यान्सर भनेको चाहिँ धेरै नै हुने चाहिँ महिला नै हो। पुरुषलाई हुने भनेको चाहिँ 1% मात्रै हो हैन। भनेको चाहिँ पुरै ब्रेस्ट क्यान्सरको 1% जस्तो मात्र पुरुषलाई हुने हो। तैपनि हामीले चाहिँ सतर्कता हुनुपर्छ, किनभने पुरुषलाई ब्रेस्ट क्यान्सर हुँदैन भन्ने छैन। पुरुषलाई पनि ब्रेस्ट क्यान्सर हुन्छ र हामीले यो उपचारहरू गरिरहेकै छौँ हैन। त्यही कारणले चाहिँ पुरुषले पनि आफ्नो सतर्क अपनाएर आफ्नो बेला बेलामा जाँच गर्ने र फिमेलमा जस्तो महिलाहरूमा जस्तो एकदम एक्सटेन्सिभली नगरे पनि थाहा भए पनि यो चाहिँ हामीलाई थाहा हुन जरुरी छ र यसरी नै हाम्रो उहाँको उपचारहरू पनि पर्ने हुन्छ। भनेपछि डाक्टर साहब पुरुषहरूको पनि स्तनमा कुनै गाँठागुठी आयो भने चाहिँ एकदम बढी ध्यान दिनुपर्ने भयो? हजुर हो। र पुरुषहरूकोमा चाहिँ नि अब स्तनको जुन एरिया हुन्छ त्यो चाहिँ सानो हुने भएको भएर चाहिँ गाँठाहरू थाहा पाउन पनि सजिलो हुन्छ। तर पुरुषहरूकोमा चाहिँ अब गाँठाहरू आइहाल्यो भने पनि स्तन क्यान्सर हुन सक्छ भन्ने एउटा जुन जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ नि यो अरू चिज नै केही होला, यसले दुखिरहेको छैन, यसले केही पनि गरिरहेको छैन भनेर यतिकै बस्ने हुन्छ। र जबसम्म दुख्दैन, जबसम्म केही समस्या गर्दैन, छालालाई नै जाँदैन, अलिक ठुलो नभएसम्म चाहिँ स्वास्थ्यकर्मीकोमा आउने गर्दैन कि। त्यही कारणले गर्दाखेरि चाहिँ सानो के किनभने झन् छिटो थाहा हुन सक्छ नि त हैन, किनभने यो एकदम धेरै डिपली पनि गर्नुपर्ने हुँदैन। जटिल नभइकन थाहा हुन्छ, थाहा पाउन सक्ने हो। तर हामीलाई जानकारी भयो भने यो चाहिँ थाहा पाउन सक्ने हुन्छ। यो ब्रेस्ट क्यान्सर चाहिँ नि हामीले अर्को चाहिँ युजुअली चाहिँ एज रिलेटेड हुन्छ हैन। अनि धेरै सबभन्दा धेरै कमन चाहिँ नि 40 वर्षभन्दा माथिको यो सबै हुने त छ हैन। र हाम्रो प्रेग्नेन्सीमा पनि ब्रेस्ट क्यान्सर्सहरू पनि हुनसक्छ। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रेग्नेन्सीमा एकदम कमन चाहिँ हैन, एकदम थोरै % मात्रै हुन्छ, तर हुन सक्ने चाहिँ हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले जुन प्रेग्नेन्सी रिलेटेड ब्रेस्ट चेन्जेसहरू हुन्छ हैन, त्यसले गर्दाखेरि चाहिँ यतिकै पनि ब्रेस्टमा सानोतिनो गाँठा गुठीहरू लागिरहेको हुन्छ, थाहा हुँदैन। र कतिपय बिरामीहरू चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो त्यहाँ भइरहेको हुन्छ र उसले दुखिरहेको छैन अनि बढिरहेको हुन्छ, एकदमै ठुलो भएर आउने गर्छ र त्यसले गर्दाखेरि चाहिँ अलिक असर गर्छ। र कतिपय बिरामीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ थाहा पाए पनि अब म बच्चा जन्माएपछि मात्रै परामर्श गर्छु भनेर चाहिँ एकदम ढिलो अवस्थामा गर्नुपर्छ र त्यस्तो गर्न जरुरी छैन। प्रेग्नेन्सीमा ब्रेस्ट क्यान्सर भए पनि त्यसको उपचार सम्भव छ र त्यसको उपचार जरुरी पनि छ। त्यही कारणले जुनै बेला पनि तपाईँले स्तनमा गाँठा गिर्खी देख्यो भने चाहिँ तपाईँहरू चाहिँ स्वास्थ्य परामर्श गर्न आउनु जरुरी छ। घरमा चाहिँ कसैलाई क्यान्सर छ भने चाहिँ उहाँको मेटर्नल फ्यामिली भन्छ, आमापट्टिको फ्यामिलीमा कसैलाई क्यान्सर, ब्रेस्ट क्यान्सर अथवा ओभरियन क्यान्सर त्यस्तो छ भने चाहिँ अलिक सतर्कता चाहिँ हामीले देखाउनु पर्ने हुन्छ र अलिक छिटो अरू नर्मल पपुलेसनले भन्दा अलिक छिटोदेखि नै स्क्रिनिङ टेस्टहरू गर्नुपर्ने हुन्छ। कस्तो कस्तो लक्षण देखियो भने चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ? यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। किन भन्दाखेरि चाहिँ क्यान्सरको सुरुवात हुँदाखेरि चाहिँ लक्षण लिएर सुरुवात चाहिँ हुँदैन। त्यही कारणले चाहिँ अब हामी चाहिँ के भन्छौँ भने नो योर बडी हैन, आफ्नो शरीरलाई चाहिँ आफूले चिन्नु पर्यो। र त्यही कारणले हामीले चाहिँ एउटा सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्छौँ, जुन चाहिँ आफ्नो स्तन आफैले एक्जामिन गर्ने।
त्यो चाहिँ को बारेमा हामी डिटेल्समा फेरि कुरा गरौँछौँ। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो स्तन थाहा हुँदाखेरि चाहिँ यदि त्यसमा केही कुनै नयाँ गिर्खा आयो अथवा पहिला भएको गिर्खामा केही परिणत आयो, त्यो चाहिँ पहिला पुरानो कुनै लामो समयदेखि कुनै गिर्खा जस्तो छ र त्यसमा चाहिँ एकदम छिटो छिटो बढ्न थाल्यो, त्यसको छालाको रङहरूमा केही भिन्नता आउन थाल्यो, त्यसको आकारमा केही परिणत आउन थाल्यो, निप्पल अथवा मुन्टो भन्छ, त्यहाँबाट केही डिस्चार्जहरू निस्किन थाल्यो, यी सबै चाहिँ नि ब्रेस्ट क्यान्सरको सिम्टम्सहरू, साइन सिम्टम्सहरू हो हैन। अब तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो सिम्टम्स आउने बेलासम्म, यो ठुलो भएर जाने बेलासम्म चाहिँ अलिकति ढिलो भएको हुन्छ। त्यही कारणले चाहिँ नि हामीले एकदम स्क्रिनिङमा फोकस गर्छौँ ब्रेस्टमा। त्यही भएर चाहिँ हामी रेगुलरमा सिम्टम्स आउने अगाडि नै त्यसलाई डिटेक्ट गर्ने पनि हाम्रो प्रयास हुन्छ। डाक्टर साहब, अब कतिपय अवस्थामा त थाहा नै हुँदैन, यहाँले नै भन्नुभयो गाँठागुठी आइसकेपछि त ढिलो भइसकेको हुनसक्छ। हजुर हो, त्यो बाहेक हामीले स्तनमा अघि कुरा गर्यो, त्यो बाहेक चाहिँ कस्तो हुन्छ भने यो क्यान्सर रोगको चाहिँ एउटा क्यारेक्टरिस्टिक हुन्छ हैन। त्यो चाहिँ कस्तो भने आफू जुन ठाउँमा छ त्यो ठाउँमा त उसले बढ्दै आफ्नो वरिपरिका कोशिकाहरूलाई पनि नष्ट गर्दै त्यो एरिया पनि फैलिँदै जान्छ। त्यो सँगै चाहिँ उहाँ चाहिँ अर्को ठाउँमा पनि, त्यो ठाउँबाट अर्को ठाउँमा पनि सर्छ। त्यसको चाहिँ दुईटा माध्यम हुन्छ, एउटा चाहिँ लिम्फेटिक स्प्रेड भन्छ हैन। त्यो चाहिँ लिम्फेटिकको ग्रन्थीबाट हाम्रो नजिकैको ग्ल्यान्ड्सहरूमा जान्छ। जस्तै कि ब्रेस्टमा छ भने चाहिँ काखीतिर जाने, अथवा ब्रेस्टको भित्र भागतिर छ भने चाहिँ हाम्रो इन्टरनल मेमोरी भन्छ हैन, जुन चाहिँ यो बिचको हड्डी हुन्छ, त्यतातिर पनि जाने हुन्छ, र घाँटीको यो गिर्खातिर पनि जाने हुन्छ। र अर्को चाहिँ रगतको माध्यमबाट चाहिँ यो स्प्रेड भएर अरू ठाउँमा पनि जान सक्ने हुन्छ। ढिलो भएर हामीले ठुलो हुने बेलासम्म, कुर्ने बेलासम्म चाहिँ नि युजुअली अरूतिर फैलिन थालेको हुन्छ। त्यही कारणले चाहिँ हामीले एकदम थाहा पाउने बित्तिकै, त्यही भएर आफूले चाहिँ परीक्षण गरिराख्ने, के नयाँ लाग्ने बित्तिकै, के परिवर्तन लाग्ने बित्तिकै तुरुन्तै यो के होला त्यो होला, यसलाई कस्तो हुन्छ आफै हेरेर विचार गरेर अलि ढिलो जाने, अथवा आफ्नो केही काम छ इम्पोर्टेन्ट त्यो भ्याएर जाने भन्ने कुरा चाहिँ यो चाहिँ हामी रेकमेन्ड गर्दैनौँ। आफ्नो स्तन आफै परीक्षण गर्ने, त्यसको लागि चाहिँ हामीले बेस्ट टाइम भनेको चाहिँ नि महिनावारी हरेक महिनावारीमा महिनामा एकचोटि स्तन परीक्षण हैन। महिनावारी भएको 7 दिन जस्तोमा चाहिँ नि एकचोटि आफ्नो ब्रेस्ट आफै एक्जामिन गर्ने। त्यो बानी बसालिराख्यो भने हामीले कुनै पनि नयाँ गिर्खा छ भने आफैले थाहा पाउन सक्छौँ। अथवा अब त्यो पनि गिर्खा पनि अब ठ्याक्कै यो यस्तो हो भन्ने त थाहा हुँदैन नि त। कस्तो खालको गिर्खा भयो भने चाहिँ त्यो क्यान्सर हुने सम्भावना हुन्छ डाक्टर? त्यो गिर्खा चाहिँ कस्तो, त्यही कारणले नै हामीले सुरुबाट नै सधैँले आफ्नो ब्रेस्ट आफैले एक्जामिन गरिराख्यो भने आफ्नो ब्रेस्टको नर्मल टेक्सचर त आफूलाई थाहा हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले त्यहाँ के एबनर्मल, के डल्ला जस्तो कता के गिर्खा अथवा केही लम्प जस्तो केही फेला पारिहाल्नु भयो भने हैन, त्यो सानैमा फेला पार्नु भइहाल्यो भने पनि त्यो चाहिँ अब तपाईँले चाहिँ स्वास्थ्य परामर्श चाहिँ गर्न जरुरी हुन्छ। र यदि हामीले चाहिँ फेरि पनि भन्छौँ होइन, सबै शरीरमा आफ्नो ब्रेस्टमा भएको सबै लम्प गिर्खाहरू आउने बित्तिकै त्यो चाहिँ क्यान्सर हुँदैन। जम्मा 20% जस्तो गिर्खा मात्रै क्यान्सर हुन्छ, बाँकी त सबै बेनाइ नै हुन्छ। त्यो चाहिँ डराउनु पर्दैन। फेरि त्यहाँ केही फेला पारिहाल्यो भने डराएर मलाई क्यान्सर भयो भनेर त्यो डराउनु पनि उचित हुँदैन। तर हामी सतर्क हुन पर्यो र त्यसको लागि चाहिँ एउटा स्वास्थ्य परामर्श गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ क्लिनिकल ब्रेस्ट एक्जामिनेसन भन्छ। त्यो क्लिनिकल ब्रेस्ट एक्जामिनेसन चाहिँ सक्नुहुन्छ भने चाहिँ वर्षमा एकचोटि चाहिँ स्वास्थ्य कर्मीसँग चाहिँ एकचोटि ब्रेस्ट एक्जामिनेसन गराउन चाहिँ हामी रेकमेन्ड गर्छौँ। अनि अर्को चाहिँ नि हामीले भन्छ म्यामोग्राम हैन। म्यामोग्राम चाहिँ 40 वर्ष कटिसकेपछि चाहिँ वर्षमा एकचोटि एनुअली म्यामोग्राम गर्नु चाहिँ उचित हुन्छ। नेपालमा चाहिँ हामीले सबै ठाउँमा म्यामोग्राम छैन, त्यही कारणले चाहिँ हामीले एकदम फेरि म्यामोग्राम जहाँ छ उपलब्ध हुने ठाउँमा छ, म्यामोग्राम भएको ठाउँमा छ भने चाहिँ हामीले भन्न सक्छौँ होइन। तर सबै ठाउँमा गाउँमा म्यामोग्राम त हुँदैन, त्यही कारणले पनि हामी चाहिँ सेल्फ ब्रेस्ट एक्जामिनेसन, क्लिनिकल एक्जामिनेसन भनेर स्वास्थ्य कर्मीसँग जुन परामर्श गर्ने, र यदि त्यस्तो केही डाउट छ भने अल्ट्रासाउन्ड मात्रले पनि एकदम राम्रो इन्फर्मेसन दिन्छ, जुन चाहिँ जहाँ पनि अभाइलेबल छ। त्यही भएर हामीले जुन ठाउँमा जे छ त्यो अनुसार चाहिँ गर्न अगाडि बढ्नुपर्ने हुन्छ। भनेपछि अल्ट्रासाउन्डबाट पनि देख्न सकिन्छ? हजुर, देख्न सकिन्छ। डाक्टर साहब, जस्तै अब ब्रेस्ट क्यान्सर हुँदा नि कतिको डराइहाल्नुपर्ने अवस्था हुन्छ कि हुँदैन? ब्रेस्ट क्यान्सर सन्चो हुन्छ कि हुँदैन त? ब्रेस्ट क्यान्सरसँग चाहिँ डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
हामीले चाहिँ नि स्टेजिङ वर्कअप भन्छौँ होइन, त्यो कुन स्टेजमा छ भनेर थाहा पाउन जरुरी छ। यदि सानो ट्युमर मात्रै छ, त्यो ब्रेस्ट स्तनमै लिमिट भएर बसेको छ, त्यो धेरै सानो छ, त्यो बढेको छैन, त्यही मात्रै छ भने चाहिँ त्यो चाहिँ सन्चो हुने चान्सेस एकदम हाई छ। त्यहाँबाट सरेर गिर्खाहरूतिर गइसकेको छ भने पनि आत्तिहाल्नु पर्दैन, तैपनि सन्चो हुने चान्सेस धेरै हुन्छ होइन। अनि तर के हुन्छ भन्दाखेरि चाहिँ स्टेज 1 भनेर स्टेज 2, स्टेज 3, स्टेज 4 भन्छ हामीले होइन। स्टेज 4 भनेको चाहिँ त्यो ठाउँ छोडेर अर्को ठाउँमा अरू अर्ग्यान्सहरू, अङ्गहरू जस्तै कि अब फोक्सो, ब्रेन, हड्डी जहाँ पनि जान सक्ने हुन्छ होइन। त्यो अरू ठाउँमा गइसकेछ भनेको र स्टेज 1 को चाहिँ डेफिनेटली फरक हुन्छ। अर्ली स्टेजलाई चाहिँ हामीले सन्चै गर्ने हिसाबमा नै उपचार गर्छौँ र त्यो एकदम राम्रो पनि भइरहेकै अवस्था हो। त्यही कारणले नै हामीले रिपिटेडली एकदम सतर्क भएर टाइममा स्वास्थ्य परामर्श लिने र त्यसमा चाहिँ सन्चो हुन सक्ने सम्भावनाको कुरा गरेको कारण चाहिँ त्यो हो। डाक्टर साहब, जस्तै अब उपचार पद्धतिहरूको कुरा गरौँ अलिकति होइन, क्यान्सरका उपचार पद्धतिहरू चाहिँ कस्ता कस्ता छन्? ब्रेस्ट क्यान्सरकै उपचार भन्दाखेरि चाहिँ सुरुमा यसको मेन उपचार, सुरुको उपचारमा चाहिँ नि शल्यक्रिया हुन्छ। त्यो पनि अब हामीले स्टेज कुनमा आएको छ त्यसमा पनि भर पर्छ होइन। अब अर्ली स्टेजमा छ र सानो ट्युमर छ, निकालिहाल्न मिल्छ भने चाहिँ नि हामीले पहिला चाहिँ शल्यक्रियामै गरेर गर्ने हो। अब शल्यक्रिया पनि पहिला जस्तो ब्रेस्ट क्यान्सर भएपछि स्तनै निकालेर काटेर फाल्नुपर्छ भन्ने त्यस्तो अवस्था छैन अहिले। ब्रेस्ट कन्जर्भेसन सर्जरी हुन्छ अनि अर्को चाहिँ रेडिएसन थेरापी हुन्छ। अनि त्यो गरेर चाहिँ नि हामीले स्तन जोगाउने अपरेसन पनि गर्न सकिन्छ। र यदि केही गरेर पहिला चाहिँ अलि ठुलो छ तर स्तन जोगाउन सकिहाल्ने छैन, तर पछि अलिकति ट्युमर सानो भएको भए सक्ने कन्डिसनहरूमा चाहिँ हामीले पहिला किमोथेरापी दिएर त्यो पनि गर्न सकिन्छ। अनि कति कन्डिसन्सहरूमा चाहिँ हामीले स्तन निकाल्नै पर्ने कन्डिसन्सहरू हुन्छ, तर त्यो चाहिँ अलिक कमै छ। अहिले चाहिँ म्याक्सिमम ब्रेस्ट कन्जर्भेसन थेरापी गर्न मिल्ने नै हुन्छ कि। अनि जस्तो कि धेरै नै फोकस छ, धेरै ठाउँमा छ, गिर्खाहरू एउटा मात्रै नभएको अथवा एकदमै ठुलो छ अथवा ब्रेस्ट एकदम सानो छ, ट्युमर एकदम ठुलो छ, तर रेसियोले गर्दाखेरि नै ब्रेस्ट कन्जर्भेसन थेरापी गर्न नमिल्ने हुन्छ, त्यस्तोमा चाहिँ म्यास्टेक्टोमी भनेर पुरै स्तन निकाल्ने हुन्छ। नत्र चाहिँ अब अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ सर्जरीमा पनि एकदम राम्रै सर्जन्सहरू पनि, अन्कोप्लास्टिक सर्जन्सहरू पनि धेरै नै छ होइन। त्यो हिसाबमा चाहिँ नि हाम्रो अहिले चाहिँ राम्रै शल्यक्रियाहरू पनि भएको अवस्था छ। र त्यसपछि चाहिँ हाम्रो मेडिकल किमोथेरापी हुन्छ। ब्रेस्टको किमोथेरापी अब सबैलाई चाहिन्छ भन्ने हुन्न। ब्रेस्ट क्यान्सर भनेर चाहिँ सबै एउटै प्रकारको हुँदैन, त्यसको पनि बायोलोजिकल टाइप हुन्छ, 4वटा बायोलोजिकल टाइप हुन्छ। त्यसमा पनि हर्मोनको रिसेप्टर्सहरू हुन्छ जुन होइन, त्यो रिसेप्टर पोजिटिभ अनि अर्को HER2 भन्ने हुन्छ होइन, अरू हाम्रो प्रोलिफरेटिभ मार्कर्सहरू हुन्छ। त्यो हेरेर चाहिँ त्यो ब्रेस्ट क्यान्सर पनि को बायोलोजिकल सब टाइप्सले गर्दाखेरि पनि त्यो क्यान्सरको व्यवहार चाहिँ फरक हुन्छ कि। कोही चाहिँ एकदम राम्रो खाले हुन्छ, त्यो सन्चो भएर बस्ने खाले हुन्छ, कोही चाहिँ धेरै ट्रिटमेन्ट गर्दा पनि अलिक अग्रेसिभ नेचरको चाहिँ हुन्छ होइन। भनेपछि धेरै जटिल भइसकेको छ भने हुने त भइहाल्यो, तर पनि क्यान्सरको फरक प्रविधिको कारणले गर्दा पनि अलिक गाह्रो हुने हुन्छ। स्टेजको कारणले र भनेको अब हामीले कति फैलेको छ त्यसको कारण, त्यो बाहेक चाहिँ यो क्यान्सरको आफ्नै बायोलोजी हुन्छ कि, त्यो प्रकारले गर्दाखेरि पनि उहाँको आउटकममा चाहिँ फरक पर्छ है। अब हामीले उपचारकै कुरा गर्दाखेरि पनि अब सबै यो जुन चाहिँ सबै क्यान्सरलाई, ब्रेस्ट क्यान्सरलाई किमोथेरापी चाहिँदैन। कसैलाई चाहिँ अब हर्मोनल ट्याब्लेट थेरापी मात्र भए पनि अर्ली स्टेज छ, राम्रो खाले हर्मोन छ भने चाहिँ त्यति मात्रैले पुग्छ। किमोथेरापी सबैलाई नचाहिन पनि सक्छ होइन, तर कतिलाई चाहिन्छ। र अब अर्को मोडालिटी भन्दा चाहिँ रेडिएसन थेरापी हो। अब पहिलाको कन्टेक्स्टमा चाहिँ हामीले ब्रेस्ट क्यान्सरमा चाहिँ रेडिएसन, पहिला सुरुमा रेडिएसन नै एक्चुअली के हो भनेर भन्छौँ होइन। रेडिएसन भनेको चाहिँ नि विकिरणले क्यान्सर रोगको उपचार गर्ने हो। त्यो चाहिँ एकदम हाई एनर्जीको मेगा भोल्टेज रेन्जको एक्सरे नै हो बेसिकली होइन। अनि त्यसले चाहिँ नि हामीले क्यान्सर सेल्सलाई मार्ने हुन्छ र त्यसले चाहिँ नि हामीले क्यान्सर रोगको उपचार गर्ने हुन्छ होइन। अब त्यसमा चाहिँ अब हामीले स्तन क्यान्सरको कुरा गर्दाखेरि चाहिँ हामीले युजुअली चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म्यास्टेक्टोमी भनेर पहिलाको कन्टेक्स्टमा चाहिँ सबै स्तन निकाल्थ्यो र केही बिरामी जसलाई चाहिँ रिस्क फ्याक्टर्सहरू हुन्छ, जुनमा चाहिँ फेरि रोग फर्केर आउने सम्भावना हुन्छ, उहाँहरूलाई चाहिँ हामीले रेडिएसन दिने गर्छौँ होइन।
अब अहिले चाहिँ हाम्रो धेरै जस्तो चाहिँ अपरेसन भनेको चाहिँ ब्रेस्ट जोगाउने सर्जरी हुन्छ र त्यसको पार्ट चाहिँ नै रेडिएसन थेरापी पनि हो। ब्रेस्ट जोगाएर ट्युमर मात्र निकाल्ने, बाँकी ब्रेस्ट र रिस्क भएकोमा चाहिँ नै हामीले पहिला ट्युमर भएको ठाउँमा चाहिँ नि रेडिएसन दिएर चाहिँ नि त्यसरी चाहिँ नि भनेको मतलब चाहिँ आजकल चाहिँ म्याक्सिमम ब्रेस्ट क्यान्सरको जुन उपचार हुन्छ त्यसमा चाहिँ रेडिएसन ट्रिटमेन्ट पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। रेडियोथेरापीकै कुरा गरौँ, यसका चाहिँ साइड इफेक्ट हुन्छन् कि हुँदैन त? ब्रेस्टमा रेडिएसनको साइड इफेक्ट चाहिँ हुन्छ हैन। रेडिएसनको साइड इफेक्ट, रेडिएसनको चाहिँ एकदम लोकल थेरापी हो। त्यसले कारणले गर्दाखेरि चाहिँ रेडिएसन जुन ठाउँ शरीरको जुन भागमा पर्छ त्यही ठाउँमा मात्र साइड इफेक्ट गर्छ। उसको उहाँको रेडिएसनको चाहिँ अब जेनरलाइज भनेर सबै ठाउँमा शरीरभरि हुने साइड इफेक्ट चाहिँ हुँदैन। अब हामीले चाहिँ ब्रेस्टमा रेडिएसन गर्दाखेरि त्यही ब्रेस्टकै भागमा मात्रै दिने भएको कारणले मोस्ट इम्पोर्टेन्ट अब एकदम धेरै नै देखिने साइड इफेक्ट भनेको छालाको रङ फरक हुने। छाला सुरुमा अलिअलि रातो रातो हुने, अलिकति कालो कालो हुन्छ हैन, अनि त्यो रङ फरक भएको जस्तो हुन्छ, पछि गएर कम भए पनि केही भिन्नता चाहिँ रहन सक्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ नि हाम्रो स्तनको जुन रेडिएसन भइसकेपछि अपरेसनपछि जुन अलिकति कडा भएर बसेको हुन्छ त्यो चाहिँ रहिरहन सक्छ, पछि पनि अलिकति कडा जस्तो लाग्न सक्ने हुन्छ। अहिले चाहिँ जुन हामीले रेडिएसन गर्दा नयाँ टेक्नोलोजिजहरू युज गर्छ त्यसले गर्दाखेरि चाहिँ फोक्सोमा र पहिला जुन भन्थ्यो फोक्सोमा रेडिएसन भएर निमोनाइटिसहरू हुने अथवा मुटुको मा रेडिएसनको डोज हाई भएर जुन साइड इफेक्टहरूको कुराहरू हुन्थ्यो त्यो चाहिँ अहिले हामीले एकदम लिमिट गर्न सक्छौँ। किनभने हाम्रो जुन नयाँ प्रविधि छ जस्तो कि लेफ्ट साइडको ब्रेस्ट गर्दाखेरि चाहिँ नै हामीले सास लामो तानेर रोक्ने एउटा प्रविधि हुन्छ, डिप इन्स्पिरेटरी ब्रेथ होल्ड टेक्निक, त्यो सबै युज गर्दाखेरि चाहिँ मुटुलाई चाहिँ एकदम कम रेडिएसन पर्छ जसले गर्दा पछि गएर हुने, किनभने अब हाम्रो चाहिँ ब्रेस्ट क्यान्सरको उपचारमा चाहिँ क्योर रेट्स हाई हुँदाखेरि बिरामीलाई त सन्चो भयो तर पछि गएर साइड इफेक्ट नहोस् भन्ने पनि एउटा एम हुन्छ। त्यही कारणले फोक्सोको डोज हामीले रेडिएसनको मुटुको डोज सबैलाई लिमिट गरेर रेडिएसन प्रदान गर्न सक्छौँ। त्यही भएर एकदम डराउनु पर्ने साइड इफेक्ट सोध्नुहुन्छ भने हुँदैन, तर साइड इफेक्ट मात्र सोध्नुहुन्छ नि केही हुन्छ। डाक्टर जस्तै अब यो रेडियोथेरापी त एकदम अनिवार्य हुने रहेछ हैन? हजुर। यो रेडियोथेरापी चाहिँ नेपालमा कति ठाउँमा गरिन्छ? रेडिएसन थेरापी चाहिँ नेपालमा अहिले 5वटा ठाउँमा छ हैन। चितवनमा BPKMCH, बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल, त्यहाँ चाहिँ भइरहेको छ पहिलादेखि नै। अनि अर्को चाहिँ काठमाडौँमा चाहिँ नै हाम्रो 3 ठाउँमा छ। काठमाडौँ भ्यालीभित्र भन्दाखेरि ललितपुरमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा भयो, अनि अर्को नेपाल भक्तपुर क्यान्सर हस्पिटल छ, भक्तपुर क्यान्सर हस्पिटल भइहाल्यो, अनि अर्को काठमाडौँ क्यान्सर सेन्टर तातलीमा छ। अनि अर्को चाहिँ हाम्रो BNC हस्पिटलमा पनि छ, पूर्वाञ्चल क्यान्सर सेन्टर भन्छ, त्यो चाहिँ झापामा। टोटल चाहिँ हामीले चाहिँ 5वटा ठाउँ छ। डाक्टर हामी स्तन क्यान्सरकै कुरा गरिरहेछौँ हैन? यो स्तन क्यान्सर भयो भने उपचारहरू गर्ने पद्धति, उपचारका कुरा पनि हामीले गरिहाल्यौँ, भयो र उपचारका कुरा त छँदैछन् हैन? यो ब्रेस्ट क्यान्सर हुनै नदिनको लागि चाहिँ विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब? ब्रेस्ट क्यान्सर चाहिँ हामीले प्रिभेन्ट टोटली गर्न चाहिँ सक्दैनौँ। जस्तै कि अब हामीले फोक्सोको क्यान्सर प्रिभेन्ट गर्नको लागि भनेर अब धुम्रपान सेवन नगरेर एकदम धेरै नै फरक पर्छ हैन? अनि सुतिजन्य पदार्थहरू सेवन नगर्नाले मुखको क्यान्सर चाहिँ एकदमै फरक पर्ने कुराहरू हो। हामीले अब भ्याक्सिनकै कुरा गर्दा हामीले सर्भिक्सकै क्यान्सरमा पनि एकदम भ्याक्सिनेसनको कुराहरूको जुन आइरहेको छ त्यसले चाहिँ प्रिभेन्टिभ क्यान्सर्सहरू तिनीहरू चाहिँ प्रिभेन्ट गर्न सक्ने हिसाबको। तर ब्रेस्ट क्यान्सरमा चाहिँ नि हामीले यही कारणले भनेर एकदम स्ट्रङ चाहिँ होइन, त्यही कारणले प्रिभेन्सनमा भन्दाखेरि पनि हामीले चाहिँ यसलाई अर्ली डिटेक्सन गरेर स्क्रिनिङ गर्ने, अर्ली डिटेक्सन गरेर भनेको मतलब सानो अवस्थामा फेला पारेर यसलाई सन्चो गर्ने, निको पार्ने हिसाबमा उपचार गरेर माने हामीले फोकस गर्छौँ। त्यही भएर हामी चाहिँ एकदम स्क्रिनिङमा नै फोकस गर्छौँ ब्रेस्ट क्यान्सरमा चाहिँ। कतिपय महिलाहरूले त बच्चाहरूलाई स्तनपान नगराउने हैन, शरीर बिग्रिन्छ भनेर चाहिँ बेलैमा त्यो सुई दिएर दुध सुकाउने पनि हुन्छ अरे नि हैन? त्यो पनि गर्ने गरेको सुनिन्छ, त्यसले चाहिँ कतिको असर गर्छ त? स्तनपान नगरेको महिलामा डेफिनेटली अलि नर्मल हाम्रो जुन एभरेज जुन महिला ग्रुप छ त्यसको उहाँहरूमा भन्दाखेरि चाहिँ रिस्क चाहिँ धेरै छ।
होइन, तर नगर्ने बित्तिकै ब्रेस्ट क्यान्सरै हुन्छ भनेर त्यस्तोरी चाहिँ भन्न सक्दिनँ। ब्रेस्ट क्यान्सरको उपचार गर्नको लागि चाहिँ विदेश जानुपर्ने अवस्था छ कि छैन? नेपालको उपचार पद्धतिहरू कस्तो छ? यो एकदम इम्पोर्टेन्टै क्वेसन हो होइन, किनभने हाम्रो देशमा चाहिँ अब क्यान्सर हुने बित्तिकै अलिकति डराएर विदेश गइहाल्ने एउटा प्रचलन पनि छ होइन। तर ब्रेस्ट क्यान्सरको उपचारमा चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ जुन सबै प्रक्रियाको सबै नै हामीले सर्जिकल अन्कोलोजी अथवा मेडिकल अन्कोलोजीमा हामीले हेर्दाखेरि किमोथेरापीहरू जुन औषधिहरू छ नेपालमा कति अभाइलेबल छ भनेर त्यो हेरेर खासै जानुपर्ने अवस्था जस्तो चाहिँ छैन। अब ब्रेस्ट क्यान्सर सन्चो गर्ने हिसाबको जुन औषधिहरू छ त्यो सबै चिज पनि यहाँ त्यसको लागि चाहिने सबै प्रक्रियाहरू चाहिँ यहाँ हुन्छ होइन। अब के होला कुनै उपचार कुनै मेडिसिन्सहरू जुन चाहिँ नै अब स्पेसली अब अलिकति फैलेको अवस्थामा प्रयोग हुने सबै हाई मोलिक्युल्सहरू हुन्छ त्यो सबै अभाइलेबल नभए पनि सन्चो गर्ने हिसाबका जुन पद्धतिहरू छ त्यो चाहिँ सबै नै यहीँ छ। र हाम्रो केही टेस्टहरू चाहिँ नेपालमा हुँदैन होइन, जस्तै कि अन्कोटाइप DX भन्छौँ होइन। अब कुनै टेस्टहरू जुन चाहिँ सबैलाई गर्ने पनि होइन र कस्तो छ भन्दाखेरि चाहिँ त्यो जुन मासु जाँच गर्ने टुक्रा हुन्छ त्यो चाहिँ नै हामीले इन्डिया पठाउँछौँ त्यस्तो, र त्योबाट रिपोर्ट भएर 1 हप्ता अथवा 2 हप्ताभित्र नै आइहाल्छ। त्यही कारणले आफै गएर सबै किनभने त्यो क्यान्सरको उपचार भनेको लामो समयको उपचार हुन्छ। यो ब्रेस्ट क्यान्सर भनेको चाहिँ एकदम अनुसन्धान भइरहेको विषय हो, किनभने यो नम्बर 1 डिजिज हो होइन, अहिले चाहिँ एकदम कमन छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ, इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला, त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मनतातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि
घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा के अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर अमित जोशी। म चाहिँ बिएनबी हस्पिटल एकेबी सेन्टरको हाड जोड्नी तथा आर्थ्रोस्कोपी विशेषज्ञ। मेरो विशेषज्ञता चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले म खेलकुद सम्बन्धी केही चिज यहाँहरूलाई टिप्सहरू दिन चाहन्छु। खेलकुद र एक्सर्साइज भनेको, व्यायाम भनेको चाहिँ एउटा स्वस्थ जीवनको इन्टेग्रल पार्ट, एउटा महत्त्वपूर्ण चिज हो। व्यायाम हामी सबैले गर्नुपर्छ। खेलकुदको आवश्यकता छ। व्यायाम खेलकुदले हामी सबैलाई थाहा छ विभिन्न रोगहरूबाट रोकथाम गर्ने, विभिन्न रोगहरूबाट छुटकारा पाउने समेत हुनसक्छ। तर यो व्यायाम गर्दा, यो खेलकुद गर्दा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न अङ्गहरूमा चोट लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यो चोट लाग्नबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू यहाँहरूले विभिन्न किताबहरू मार्फत, विभिन्न सोसियल मिडियाहरू मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा म यहाँलाई के जानकारी दिन चाहन्छु भने, कुनै पनि खेलकुद खेल्दै हुनुहुन्छ, कुनै पनि एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यो खेलकुद खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप भन्छ हामी, त तात्तिनु, शरीरलाई तताउने भन्छौँ जुन हामीले नेपाली भाषामा, त्यो गर्नु चाहिँ एकदम जरुरी छ। सो विभिन्न खेलकुदहरूको लागि विभिन्न किसिमको वार्मअप गर्ने तरिकाहरू पनि युट्युब मार्फत अथवा अन्य मार्फत चाहिँ तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। अन्यथा तपाईँको नजिकैको फिजियोथेरापिस्ट अथवा डक्टरसँग सोधेर कस्तो किसिमको वार्मअप गर्ने, कस्तो किसिमको खेलकुद गर्दा त्यो पनि धेरै महत्त्वपूर्ण छ। खेलकुदबाट लागेका चोट, खेलकुदबाट लाग्ने चोटहरू चाहिँ अहिले आएर धेरै बढेको छ। मर्निङ वाक गर्दा, जगिङ गर्दा, ब्याडमिन्टन खेल्दा, यस्तो साधारण मान्छेहरूले गर्ने खेलहरू खेल्दाखेरि पनि चोटको प्रकारहरू धेरै गम्भीर र अहिलेको समयमा आएर बढेको छ। त्यसबाट रोक्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ यहाँहरूले खेलकुद खेल्नुभन्दा अगाडि अथवा कुनै पनि व्यायामहरू गर्नुभन्दा अगाडि अलिकति वार्मअप गरेर त्यो व्यायाम गर्नुभयो, अलिकति वार्मअप गरेर त्यो खेलकुदहरू खेल्नुभयो भने विभिन्न किसिमका स्पोर्ट्स इन्जुरी, खेलकुदसँग सम्बन्धित चोटहरू चाहिँ कम हुन्छ। त्यसैले मेरो फेरि पनि यहाँहरूलाई के रिक्वेस्ट छ भने, आफ्नो खेलसँग रिलेटेड, आफ्नो खेलसँग सम्बन्धित कस्तो व्यायाम गर्नु, कसरी वार्मअप गर्न जरुरी छ त्यसबारेमा जानकारी गरेर आफूलाई वार्मअप गराएर मात्रै खेल खेल्नुभयो भने विभिन्न किसिमका खेलकुदसँग सम्बन्धित चोटहरू कम हुन्छ। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3-3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन र। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नि बच्चा जन्माएर कसरी हुर्काउने? तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा
पीर चिन्ता लिनु हुँदैन र यदि तपाईँलाई चाहिँ नि रुगा खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल स्वस्थजीवन@ntb.org.np,
यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। नेपालमा स्वास्थ्य सेवा ऐन आएको दिन फागुन 15लाई स्वास्थ्य सेवा दिवसको रूपमा मनाइने गरिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार 23औं स्वास्थ्य सेवा दिवस मनाएको छ। नेपालमा स्वास्थ्य सेवालाई उपचारात्मक, प्रतिकारात्मक र प्रवर्धनात्मक स्वास्थ्य सेवा गरी 3 भागमा बाँडिएको छ। 2 दशकमा नेपालको स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल गरेको छ। ठुलै हासिल गरेको पनि विभिन्न सञ्चार माध्यमहरूले पनि त्यसको समाचारहरू जुन प्रस्तुत गरिरहेका छन्। यद्यपि स्वास्थ्य क्षेत्रमा ठुला उपलब्धि हासिल गरेको छ। स्वास्थ्य क्षेत्रको कभरेज र गुणस्तर समेत बढेको छ। कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारमा पनि नेपालले उदाहरणीय काम गरेको छ। स्वास्थ्य सेवा दिवसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। विश्वमा महिलामा हुने क्यान्सरमा स्तन क्यान्सर पहिलो नम्बरमा पर्दछ। स्तन क्यान्सरलाई सुरुको अवस्थामा पहिचान गरेर उपचार गर्नुपर्ने विशेषज्ञहरूको भनाइ छ। स्तन क्यान्सरको जोखिमबाट कसरी आफूलाई सुरक्षित राख्ने तथा समयमै निदान गरी उपचार गर्ने भन्ने बारेमा विज्ञसँगको स्वास्थ्य संवादका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।